हाम्रो बीचमा नाम जजको पठाए पनि सामान्यतया एकपटक कृष्ण भक्त पोखरेल चुनाव लड्नु पर्ला भन्ने समझदारी छ जस्तो लाग्छ तर पनि पार्टीको फैसला हो पार्टीले जसलाई टिकट दिन्छ उसलाई ससम्मान बोकेर हिँड्ने कुरा हुन्छ तर म चाहिँ आशावादी छु कि संसदको भूमिकाको हिसाबबाट सबै हिसाबबाट पार्टीले यसपटक मलाई नै टिकट दिन्छ भन्ने म चाहिँ विश्वस्त छु सार्वभौम संसदले दुई पटक पारित गरेर पठाएको नागरिकता विधेयक प्रमाणित गर्न राष्ट्रपति विद्या देवी भण्डारीले अस्वीकार गरेपछि अहिले राष्ट्रपतिको विरोध र समर्थन दुवै भएको छ विशेष त नेकपा एमालेका नेता कार्यकर्ताहरूले राष्ट्रपतिको समर्थन गरे पनि उहाँको विरोधमा सडक तात्न थालेको छ तत्कालीन केपी ओलीको सरकार हुँदा रातारात यही विधेयक प्रमाणित गर्न हतार गरेको भन्ने आरोप पनि राष्ट्रपतिलाई लागेको छ र राष्ट्रपतिको कदम विरुद्ध अहिले सर्वोच्चमा पाँचवटा रिट पनि परेका छन् अहिलेको यो अवस्थाले राजनीतिक जटिलता निम्ताउने र आसन्न निर्वाचनलाई प्रभाव पार्ने देखिन्छ र यसै सन्दर्भमा रहेर यो पछिल्लो घटना चाहिँ के नेकपा एमाले चाहिँ आउँदो चुनावका लागि चाहिँ भोट तान्ने अस्त्रको रूपमा यो विधेयकलाई लिइरहेको हो वा राष्ट्रपतिले अभिभावकको भूमिका निर्वाह गर्नुभएको हो यो महत्त्वपूर्ण विषयमा छलफल गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता नेपालको सङ्घीय सांसदको कानुन न्याय तथा मानव अधिकार समितिका सभापति कृष्ण भक्त पोखरेल आउनुहोस् उहाँसँग रहेर यो महत्त्वपूर्ण विषयमा छलफल गरौँ स्वागत छ तपाईँलाई सिनेर्जी धन्यवाद विवेकजी तपाईँ चिताउनु हुनुहुन्छ यसको अर्थ चाहिँ चुनावले चाहिँ नेतागणलाई छोयो भन्ने सङ्केत हो है स्वाभाविक रूपमा मुलुक अब निर्वाचनमय भएको छ त्यस नाताले र संसद सकिने बित्तिकै म चाहिँ आफ्नो जिल्ला आउने मेरो विगतको अभ्यास पनि हो र एक गते संसद सक्यो दुई गते म चितवन आइहालेँ अब अलिकति तपाईँले पुनः विगतमा जितेकै क्षेत्रबाट चाहिँ उम्मेदवारीको जिल्लाबाट सिफारिस भएर गएको छ हुन त तपाईँसँगै पाँचजनाको नाम परेको छ नेकपा एमालेको तर्फबाट तपाईँले नै पाउनुहुन्छ अथवा तपाईँलाई नै पार्टीले पत्ताउँछ भन्नेमा चाहिँ कत्तिको ढुक्क हुनुहुन्छ हाम्रो बिचमा नाम जजको पठाए पनि सामान्यतया एकपटक कृष्ण भक्त पोखरेल चुनाव लड्नु पर्ला भन्ने समझदारी छ जस्तो लाग्छ तर पनि पार्टीको फैसला हो पार्टीले जसलाई टिकट दिन्छ उसलाई ससम्मान बोकेर हिँड्ने कुरा हुन्छ तर म चाहिँ आशावादी छु कि संसदको भूमिकाको हिसाबबाट सबै हिसाबबाट पार्टीले यसपटक मलाई नै टिकट दिन्छ भन्ने म चाहिँ विश्वस्त छु नहुँदा पनि खुसी साथ जसले टिकट पाउँछ उसका लागि अथवा एमालेको लागि चुनावी महाअभियानमा जुट्छ हामी यो विधेयकै सन्दर्भमा कुरा गर्छौँ त्योभन्दा अगाडि विशेष गरेर तपाईँ केही समय अगाडि माधव कुमार नेपालको पक्षमा रहनुभयो त्यो कारणले पनि केपी ओली अथवा अहिले त्यति बेला केपी ओलीको समर्थन गरेकाहरूले चाहिँ कृष्ण भक्त पोखरेललाई चाहिँ दिनुहुँदैन केपी ओलीले पनि कृष्ण भक्त पोखरेललाई दिनुहुँदैन भन्ने खाले चर्चा गर्छन् यसप्रति तपाईँको के धारणा छ विवेकजी त्यस्तो चाहिँ छैन मेरो निर्वाचन क्षेत्रमा चाहिँ अपवाद कुनै व्यक्ति भए मलाई थाहा छैन यो पार्टीमा अहिले कुनै गुट छैन नेकपा एमाले छ र मूल नेतृत्व केपी ओली हो भन्ने कुरामा कुनै विवाद छैन नम्बर वान नम्बर टू एमाले एउटा समुद्र हो धेरै खोली मिसिएर समुद्र हुन्छ समुद्र मिसिसकेमा पानी गएर खोलेर यो त्रिशुलीको पानी भनेर पत्ता लगाउन सकिन्न यो सेतीको पानी हो कि कालीको पानी विगतमा कुन उठ गुट उपगुटमा थियो भन्ने कुराको सम्भवै छैन खोज्ने कुराले के हुन्छ भने यो समुद्र मिसिसकेपछि ती सब कुरा गौण भएर जान्छ तसर्थ अहिले म सिधै म कानुन न्याय समितिको एउटा सभापतिको हैसियतले प्रत्येक दिन नै अध्यक्षसँग नजिक रहेर मैले काम गर्ने अवसर पनि पाएको छु र म प्रति उहाँको दृष्टिकोण तलका तमाम साथीहरूको बडो माया प्रेम र तपाईँले एकपटक फेरि चितवनको नेतृत्व गर्नुपर्छ भन्ने हिसाबको चाहिँ मैले भावना पाएको सर्वसम्मत गरेर किन सन्देश नदिएको होला तपाईँको नाम करिब करिब हाम्रो अब बाहिर भन्नु भएन करिब करिब सहमति नै हो तपाईँ परिणाममा अब दुई चार दिनमा देखिहालिन्छ हस् विधेयकको सन्दर्भको कुराकानी गर्छु संसदले दोस्रो पटक पारित गरेर पठाएको नागरिकता विधेयक पनि राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणित गर्नु भएन जसको सन्दर्भ अहिले हामीले देख्छौँ त्यो सडकमा होस् अथवा समाचारमा होस् अथवा सामाजिक सञ्जालमा होस् संवैधानिक रूपमा यसलाई कसरी हेर्ने हो अब तपाईँ यसमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेर आउनु भएको हिसाबले र यो संविधान विरोधी कार्य हो भनेर धेरैले भन्छन् त्यस्तै हो मैले योभन्दा अगाडि म तपाईँसँग यो अनुरोध गर्छु कि तपाईँ नेकपा एमालेको नेता मात्र नभइकन स्वतन्त्र विचारधारी कानुनविदको हिसाबले पनि यो प्रश्नको उत्तर दिनुहुन्छ विवेकजी नागरिकताको सन्दर्भमा विश्वमा भएका व्यवस्थाहरूको बारेमा राम्रो अध्ययन गर्न जरुरी छ विशेष गरी
अस्ट्रेलिया अमेरिका हजारौं मान्छे वर्षको चाहिँ उनीहरुले हामी हाम्रो देशको नागरिकता दिन्छम भनेर जहाजका जहाज मान्छे लान्छ भुटानी शरणार्थी हजारौं लग्यो अरु देशबाट पनि मानिसहरु लान्छ तर त्यो देशमा पनि नागरिकता लिनका लागि कम्तीमा 5 वर्ष त्यो देशमा लगातार बसेको हुनु पर्छ हाम्रो जस्तो देश म यहाँ तपाईलाई जोड्न चाहन्छु जहाँ तीन तिर खुला सीमाना छ जो जतिखेर पनि आउन सक्छ जसले जतिखेर पनि व्यापारी गर्न सक्छ त्यस्तो भएको देशमा आएकै भोलिपल्ट नागरिकता लिन सक्ने नागरिकता लिएको एक महिनामा डिभोर्स गर्न सक्ने डिभोर्स गरे पनि नागरिकता रद्द नहुने परिस्थितिमा हामीले थेक्न सक्छ विगतमा के गरेम होइन विगतमा पनि एक पटक 32 सालमा चाहिँ यो व्यवस्था 5 वर्षपछि मात्रै नागरिकता पाउने नागरिकता हैन व्यवस्था थियो अहिले वर्तमानमा एउटा नेपाली भएर अहिले तपाईले बडो महत्त्वपूर्ण कुरा भन्नु भएको छ कि कुनै पार्टी छोड्नुस् तपाई कांग्रेस माओवादी केमा हुनुहुन्छ सबै कुरा छोडेर नेपाली भएर सोच्नुस् आएकै भोलिपल्ट नागरिकता दिदा हाम्रो राष्ट्रले थेक्न सक्छ कि सक्दैन फिजी हुन्छ कि हुँदैन क्रिमिया हुन्छ कि हुन्न भन्ने कुरा एकचोटी गम्भीर भएर सोच्यो भने अहिले सामान्य राष्ट्रपति जी महोदयले त अरु के भन्नु भएको होइन के भन्नु भयो त भन्दाखेरि देशको सदस्यता राष्ट्रियताको पहिचान दिने कुरामा तपाईहरु राष्ट्रिय सहमति गर्नु भनेर एउटा राजमाताको रूपमा उहाँले संसदलाई पुनर्विचार गराउन पठाउँदाखेरि प्रतिनिधि सभामा के गरियो भने पहिले संसदमा छलफल नगरीकन बालुवा टारमा बसियो र भनियो कि हामी रसो दीर्घ फुल स्टप पनि राष्ट्रपतिले भनेर चेन्ज गर्ने वाला होइनम किनभने हामीसँग बहुमत छ भनेर दम्भ देखाउने विषय हो र अरु कतिबेर राजनीतिक विषयमा गणितको महत्व हुन्छ तर राष्ट्रियताको विषय नि गणितको महत्व हुन्छ र यही सन्दर्भमा चाहिँ केपी ओलीको सरकार हुँदा फेरि चाहिँ जुन खालको विधेयक थियो जुन विषयहरु समेटिएको थियो त्यही ढंगबाट चाहिँ यो विधेयक पठाइएको हो त्यतिबेला रातारात हस्ताक्षर गर्ने प्रमाणित गर्ने राष्ट्रपति चाहिँ किन पार्टीको भक्त भावला भन्ने आरोप छ नि अहिले हैन त्यसमा के छ भने के बुझा चाहिँ फरक छ म निवेदन गर्दै छु मुख्य गरी प्रारम्भमा आको विधेयक र पछि अध्यादेश जुन आयो अध्यादेशमा खाली दुईटा कुरा मात्र अरु कुनै कुरा नबोलिकन अध्यादेशमा चाहिँ तत्काल जो चाहिँ जन्मसिद्धका सन्तान बाबु र आमा दुवै नेपाली छन् हेर्नुस् है बाबु र आमा दुवै नेपाली छन् तर सन्तानले नागरिकता प्राप्त गर्यो त्यो भन्दा पीडा केही हुन सक्दैन त्यसलाई सम्बोधन गर्ने कुरामा चाहिँ अध्यादेश आको तर त्यो भन्दाखेरि नै के भन्दाखेरि अहिले तत्काल एउटा इशू दुईटा इशू समाधान गर्नलाई यो ल्याइएको हो हामी अरु त फुल हाउसले गर्ने विषय हो भन्ने कुरा त्यो बेला भनिएको थियो र म यहाँलाई सम्झना गराउँ कि अध्यादेश रोक्ने व्यवस्था छैन संविधानको धारा 113-3 ले विधेयकको अगमा चाहिँ राष्ट्रपतिले पुनर्विचारको लागि पठाउन सक्ने व्यवस्था छ संविधानको धारा 114 मा कुनै पनि रोक्ने व्यवस्था छैन त्यसकारण राष्ट्रपति महोदयले रोक्न सक्नु भएन तर यो कुरा कहाँबाट उठाउनुहुन्छ भने राज्य व्यवस्था समितिमा हामी तत्काल नेकपा छँदा माओवादीका साथीहरू हामी मिलेर यो 7 वर्ष प्रबन्ध हामीले ल्यायौँ यो विश्वका सारा देशको म आफै पनि धेरै पटक त्यो बैठकमा गएको छु म कानुनको सभापति भएर पनि मिनिमम 10 चोटि भन्दा बढी त्यो बैठकमा गएको छु हामीले विश्वका संविधान विश्वका नागरिकता सम्बन्धी ऐन पढेर भारतको पनि नागरिकता ऐन पढेँ भारतमा 7 वर्ष लाग्छ एउटा महिला हाम्रो छोरी बिहे भएर जान्छन् भने त्यो व्यवस्था हामी राखौँ भुटानको कुरा गर्नुहुन्छ भने त वर्षौँ लाग्छ हुन्छ म यो विषयमा फेरि तपाईँसँग जोडिन्छु तर संविधानको धारा 113-4 चाहिँ राष्ट्रपतिले दुवै सदनबाट पारित भएर आएका जुन विधेयक छन् त्यसलाई कमा फुल स्टप यो भएन त्यो भएन भनेर चाहिँ प्रमाणित नगर्ने भन्ने अधिकार राख्दैन मतलब त्यो प्रमाणित गर्नुपर्ने प्रावधान तपाईँहरूले राख्नु भएको प्रावधान छ अब यसले गर्दा त यो राष्ट्रमा संविधान छ भन्ने नै के रह्यो र है होइन अब राष्ट्रपतिले अहिले विशेष गरी राष्ट्रियताका सन्दर्भमा जुन गम्भीर ढङ्गबाट तपाईँहरू छलफल गर्नुहोस् उहाँले यसो गर्नुहोस् भनेर निर्देशन जारी पनि गर्नुभएको थिएन पुनर्विचार गर्नुहोस् भन्दा केही पनि नगर्दाखेरि अनि त्यसपछि यो विषय अझै छलफल कहीँ इन्कार के भयो भने 15 दिनपछि नगर्ने बित्तिकै यो शून्य भयो यस्तो होइन है 15 दिनपछि पनि राष्ट्रपति महोदयले एउटा सन्तुष्ट हुने वातावरण राष्ट्रियता तलमाथि पर्दैन भन्ने वातावरण हुँदा भोलि पर्सि जहिले पनि यसमा ऱ्याटिफाई गर्न मिल्छ यहाँ त आकाशै खसे जस्तो ऱ्याटिफाई नै गर्न नमिले जस्तो गोल हान्दा चाहिँ 90 मिनटको टाइमपछि 91 मिनटमा त गोल हान्छु भनेर पाइँदैन भने जस्तो त्यस्तो होइन नि
15 दिन भित्र गर्ने भनेको छ तर वहाँमा के भयो भने कम्तीमा पनि आयोग एउटा नागरिकता सम्बन्धी तपाईलाई म यो अध्यादेशमा समझाऊ केपी ओली सरकारले अध्यादेश आज जारी गरे अघिल्लो दिन म समेत रहको अग्नि खरेल म लक्ष्मणलाल कर्ण भएको एउटा आयोग गठन गरेथे हामी डिटेल चाहिँ यो आयोग मार्फत गर्छौं भनेथे तर अहिले कम्तीमा त्यति चीज भएको भए पनि कि हामी डिटेल चाहिँ अब हामी तत्कालै आगामी पार्लियामेन्टमा ल्याउँछौं तर अहिलेलाई चाहिँ कम्तीमा यो गरौं कि विशेष गरी जन्मसिद्धको समस्या त गम्भीर छ नि हामीले संविधानमा दिन्छु भने हिजो जन्मसिद्ध नागरिकता 63 64 मा दिन हुन्थ्यो कि हुन्थेन त्यो तपसिलमा छ तर आज दिइसकेर नेपालको नागरिकता भएका बाबु र आमाका सन्तानले नागरिकता नपाउने कुरा चाहिँ नरोकौं भन्ने सन्दर्भमा विगतको अध्यादेश पनि आयो र अहिलेको कानून पनि हामी त्यसरी नै मानम भन्ने एउटा त हुनु पर्यो नि राष्ट्रियता जस्तो विषयमा संविधानको धाराले एक जना युवा जो आफै पनि नागरिकताको लागि संघर्ष गर्नुभयो र अहिले नागरिकताको लागि माइतीघर मण्डल काठमाडौँदेखि लिएर विभिन्न ठाउँमा चाहिँ धरनाको लागि पुग्नु भएको छ टेलिफोन सम्पर्कमा हुनुहुन्छ म शिवजी नमस्कार नमस्कार अब तपाईँको जिज्ञासा यदि यो छलफल सुन्दै गर्दा केही छ माननीय ज्यू प्रति हजुर हजुर पहिलो कुरा त माननीय ज्यूलाई मेरो नमस्कार नमस्कार त्यसपछि अब मैले हजुरलाई मैले चाहिँ यहीँ चितवनकै भएको भएर पनि मेरो चाहिँ उहाँ अभिभावक पनि हुनुहुन्छ त्यो कारणले पनि मैले उहाँको सबै गतिविधिहरू हेरिरहेको हुन्छु र जब नागरिकता विधेयक संसदले पास गर्यो पास गर्ने बित्तिकै चितवनमा विशेष गरी माननीय कृष्ण भक्त पोखरेलकै नेतृत्वमा भनौँ उहाँहरूले 24 कोटीमा पहिला सुरु चाहिँ एउटा विरोध सभा गर्नुभयो यो राष्ट्रघाती विधेयक यसरी ल्याउनु हुँदैन यो विधेयक राष्ट्रघाती छ भनेर उहाँ आफैले भन्नुभयो मैले त्यो भिडियो पनि मैले हेरेँ सायद नारायणी अनलाइनमा होला त्यो आएको र उहाँले यो भन्दै गर्दाखेरि मेरो एक दुईवटा प्रश्न उहाँलाई के छ भन्दाखेरि बिहेको भोलिपल्ट नागरिकता दिने कुरा राष्ट्रघाती छ भनेर उहाँहरूले भन्नुभयो यदि त्यो विधेयकको बिहेको भोलिपल्ट नागरिकता दिने कुरा राष्ट्रघाती हो भने विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिज्यूले अस्ति रोक्नुभयो विधेयक प्रमाणीकरण भएन र विधेयक प्रमाणीकरण नभइसकेपछि के अहिले बिहेको भोलिपल्ट नागरिकता दिने कुरा रोकियो र रोकिएन पक्कै पनि उहाँले अहिले भन्नु होला यो कुरा त्यो विधेयक प्रमाणीकरण नभएपछि त्यो बिहेको भोलिपल्ट नागरिकता दिने कुरा रोकिएको भए चाहिँ ल हो एउटा भयो नि काम भयो अलिकति भयो नि राष्ट्रहितमा काम गर्नुभयो उहाँले भन्ने हुन्थ्यो त्यो त रोकिएकै छैन आज पनि बिहे गरेर आउने भोलि पनि बिहे गरेर आउने अहिले अहिले भर्खरै बिहे गरेर आउनेले पनि भोलि पर्सि विदेशी बुहारीले नागरिकताको लागि प्रक्रिया सुरु गर्न पाउने व्यवस्था त्यो चलि नै रहेछ आजको दिनमा पनि चलिरहेछ तर यहाँ अब चाहिँ उहाँहरूले भन्दै हुनुहुन्छ राष्ट्रहितमा काम गर्नुभयो राष्ट्रपतिज्यूले जबकि बिहेको भोलिपल्ट नागरिकता पाउनेले त पाइरहेछ उहाँले अस्ति प्रमाणीकरण रोक्नुभयो आज पनि पाइरहेछ भनेदेखि यो राष्ट्रको हितमा कसरी भयो अथवा राष्ट्रघाटबाट कसरी बचाउनु भयो एउटा कुरा अर्को कुरा जन्मको आधारमा नागरिकता भएका सन्तानले नागरिकता पाउने कुरा उहाँहरू प्रतिबद्ध हुनुहुन्छ त्यो पाउनुपर्छ भनेर भर्खरै उहाँले चाहिँ प्रोग्राममा नि भन्नुभयो उहाँको अध्यक्षले चाहिँ जनकपुरमा जाँदा सिराहामा जाँदा भनि नै रहनु भएको छ यो अहिले जुन विधेयक आयो यो विधेयकको प्रमुख ध्येय नै पहिलो यो विधेयकको पहिलो नम्बरको कुरा नै जन्मको आधारमा नागरिकता भएका सन्तानले नागरिकता पाउने भन्ने कुरा छ र अर्को कुरा मैले यहाँनिर उहाँलाई अर्को कुरा पनि राख्न चाहेँ अर्को कुरा के हो भन्दा यदि तपाईँहरू जुन अहिले 7 वर्ष प्रावधान भन्दै हुनुहुन्छ हामीलाई म नागरिकता पीडितहरूको लागि लडिरहेको छु विदेशी बुहारीको हकमा 7 वर्ष प्रावधान मात्र होइन 14 वर्ष प्रावधान राखे पनि हामीलाई केही फरक छैन 10 वर्ष प्रावधान राखे पनि केही फरक छैन मात्र हामीले के भनेका छौँ भने नेपाली बाबुआमाको नागरिकता भएका सन्तानलाई तत्काल नागरिकता देऊ जन्मको आधारमा नागरिकता भएका सन्तान र आमाको नामबाट नागरिकता लिनुपर्ने नेपालीलाई नागरिकता देऊ भनेर भनेका छौँ यदि तपाईँहरूले 7 वर्षे त्यो प्रावधान सहितको विधेयक जुन शशी श्रेष्ठले राज्य व्यवस्था समितिबाट पारित बहुमतले पारित गरेर पठाउनु भयो तपाईँ नै हुनुहुन्थ्यो माओवादी केन्द्रका सांसदहरू पनि थिए तपाईँहरूको एउटै पार्टी थियो त्यो 7 वर्षे विधेयक 7 वर्षे प्रावधान सहितको विधेयक संसदको फुल हाउसमा लगाएर तपाईँहरूले निर्णायक रूपमा किन प्रस्तुत गर्नु भएन र त्यो विधेयक रोक्ने को रहेछ भन्दाखेरि अस्ति संसदमा तपाईँकै अध्यक्ष केपी ओलीको अगाडि प्रचण्डले भन्नुभयो त्यो विधेयकलाई बारम्बार निर्णायक रूपमा प्रस्तुत गरौँ फुल हाउसमा लगाउँ भन्दा पनि नमान्ने त केपी शर्मा ओली नै हुनुहुन्छ नि त म यहीँ छु भनेर उहाँले भन्नुभयो भनिसकेपछि यस्तो घृणित राजनीति तपाईँहरू किन गर्नुहुन्छ 7 वर्ष प्रावधान सहितको विधेयक आएको भए त हामी खुसी भएर स्वागत गर्थ्यौँ त्यति बेलै नागरिकता पीडित साथीहरूको चाहिँ समस्या समाधान हुन्थ्यो नेपालीका छोराछोरीले पनि अहिले नागरिकता पाएका छैनन् त्यो कारणले गर्दाखेरि यो तपाईँहरूले अहिले जुन गरिरहनु भएको छ राष्ट्रघात यदि यो व्यवस्था यो विधेयकमा त काहीँ पनि वैवाहिक अङ्गीकृतको रूपलाई बिहेको भोलिपल्ट नागरिकता दिए भनेर लेखेकै छैन वैवाहिक अङ्गीकृतलाई छोएकै छैन जसरी तपाईँको हिजो हजुर शिवजी यो प्रश्न बुझ्नुभयो अरू थप केही छ भने राख्नु होला नत्र हामी छुट्टिन्छौँ हस्
शिव छेत्री भरतपुरबाट हुनुहुन्थ्यो उहाँको प्रश्न दुईटा रह्यो धेरै धेरै धन्यवाद प्रश्नको लागि मुख्य गरी तपाईले नेपाली बाबु र आमा जसको दुबईको नागरिकता छ जन्मसिद्ध आधारमा उनीहरूले नागरिकता पाउनु पर्छ भनेर जुन गम्भीरतापूर्वक उठाउनु भयो यसमा मेरो पूर्ण सहमत छ र नेकपा एमालेले यही कुरा कार्यान्वयन गर्न अध्यादेश ल्यायो यहाँलाई राम्रोसँग थाहा छ त्यो अध्यादेश ल्याउँदा कसले रोक्यो त्यो अध्यादेशबाट करिब 5000 बच्चाहरूले त नागरिकता पनि प्राप्त गरे त्यो अध्यादेशलाई गठबन्धनकै निर्देशनमा सर्वोच्च अदालतले रोक्यो अब त्यो सर्वोच्च अदालतले रोकिसकेर सकेपछि वास्तवमा पार्लियामेन्टमा पास गर्न पनि यिनै अहिलेको जो गठबन्धन हो गठबन्धनले सहज ढङ्गबाट पास गर्न नदिने अवस्था बनेपछि त्यो अध्यादेश ल्याइएको थियो त्यसकारण आज जुन तपाईँले पनि सहमति जनाइरहनु भएको छ राज्य व्यवस्था समिति सशिष्य सभापति रहेको समितिले दिएको प्रतिवेदन त्यो विश्वको संविधान र विश्वको नागरिकता ऐन अध्ययन गरेर हामीले ल्याएको जो प्रबन्ध हो त्यो प्रबन्धलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा हो जहाँसम्म अहिले रोकेन भन्ने तपाईँले भनिरहनु भएको छ नि त्यो त्यही रोक्न कानुन बनाउनुपर्छ भने त हो नि अहिलेको विगतको नागरिकता ऐन 2019 बिचमा 4 वर्ष मात्रै 5 वर्ष व्यवस्था लागू भयो 37 पछि त्यो व्यवस्था फेरि खारेज भयो त्यस कारणले अहिले त्यो व्यवस्था लागू गर्नुपर्छ तपाईँले रोक अहिले रोक्नुपर्छ त्यो व्यवस्था खारेज गरेर 7 वर्ष प्रबन्ध लागू गर्नुपर्छ भन्ने बनाइयो अहिले राष्ट्रपतिले सहजै पास गरिदिने बित्तिकै त्यो त सहजै बगिहाल्यो खोला त कि यसलाई कम्तीमा पनि यसमा पुनर्विचार गरोस् राष्ट्र एउटा साझा दृष्टिकोण बनाओस् भारतमा हेर्नुहोस् तपाईँ राष्ट्रियताका सवालमा पाकिस्तानका बारेमा अरू देशका बारेमा हेर्ने दृष्टिकोणका सन्दर्भमा उनको कस्तो साझा दृष्टिकोण छ भन्नुहोस् त हामी चाहिँ अहिले राष्ट्रियता जस्तो विषयमा नै जो विवाद गरेर एकले अर्कोलाई राष्ट्रघाती भन्नुपर्ने जो परिस्थिति निर्माण भएको छ कि निधार खुम्चाएर कुनै पनि नेपाली नागरिकले सोच्यो भने कि आएकै भोलिपल्ट नागरिकता दिन सक्ने अवस्थामा नेपाल हो त यो व्यवस्थामा सुधार गर तिमीहरूले र विशेष गरी राष्ट्रपति महोदयले अर्को महत्त्वपूर्ण कुरा लैङ्गिक समानताको इस्युलाई पनि उठाउनु भएको छ एउटी आमा जसले गर्भ बच्चामा चाहिँ गर्भ राखिरहेको हुन्छ उनले नागरिकता दिने बेलामा चाहिँ सो घोषणा भनेर 10 वटा कागजमा सही गर्दै हिँड्नुपर्ने परिस्थितिमा पनि तपाईँहरूले पुनर्विचार गर्नुहोस् भन्दा कुनै कुराको पुनर्विचार गर्न नहुने हेड अफ द स्टेट भनेको कोही होइन हेड अफ द स्टेटले त्यो 8-8 वटा बुदा राखेर तपाईँहरू यी विषयमा पुनर्विचार गर्नुहोस् भन्दा दम्ब देखाएर फुल स्टप पनि परिवर्तन गर्ने गर्दैन भनेर राष्ट्रियताका सन्दर्भमा जुन चलखेल गर्ने प्रयास भयो यसलाई स्वाभाविक रूपमा एउटा राष्ट्रवादी नेपाली कसैको लागि पनि सही छैन भन्ने लाग्छ तपाईँको भावनासँग चाहिँ त म पूर्ण सहमत छु कि जन्मसिद्धका सन्तानलाई कुनै मानेमा पनि एक दिन पनि रोक्नु भनेको अपराध सरह हो म त्यो कुरामा पूर्ण सहमत उहाँले भन्नुभएको जस्तो बिहा गरेर लिएर आउँदै क्रममा आज बिहा गरेको आजै नागरिकता दिन रोकिएको छ र भन्नेतर्फ पनि उहाँले मैले भने त्यसमा मैले के भने छैन त्यही रोक्ने कानुन बनाऊँ भन्ने हो आज त विगत 2019 सालदेखिको नागरिकता ऐनले निरन्तरता दियो बिचमा 4 वर्ष जति चाहिँ 5 वर्ष व्यवस्था लागू भएको थियो त्यसपछि फेरि हामी संविधान नेपालको संविधान 2047 कुनैले पनि रोक्न सकेन त्यसकारण अहिले नागरिकता ऐन सङ्घीय नेपाल निर्माण भइसकेपछिको नागरिकता ऐनले चाहिँ रोक्नका लागि कानुन निर्माण गरौँ भन्दाखेरि नै मुख्य विवाद हो अहिले रोकिएको मानिसज्यू जस्तो यो विवाद चाहिँ विशेष गरेर आफू सरकारमा हुँदाखेरि आफूले ल्याएका हरेक कुराहरू राम्रो लाग्छन् विपक्षमा हुँदाखेरि नराम्रो लाग्ने यो नेपाली राजनीति संस्कार नै बनेको छ अब यो विवादको चाहिँ हल कसरी गर्न सकिएला होइन मूलत हामी सत्तामा रहँदा पनि केपी ओली नै प्रधानमन्त्री हुँदा राज्य व्यवस्था समितिमा तत्कालीन नेकपाको जे दृष्टिकोण हो नि आज पनि एमाले त्यसमा अडिया छ यसरी बुझ्नु पर्यो हामी सत्तामा हुँदा एउटा प्रतिपक्षमा हुँदा अर्को भएको भए यहाँले भनेको एकदम ठिक हो तर माओवादीका साथीहरू सबभन्दा बढी चाहिँ उफ्रेर उहाँहरूले चाहिँ यो 7 वर्ष व्यवस्था राख्नुपर्छ भन्ने हो तर जब सत्ता छोड्नुभयो अहिले चाहिँ गठबन्धन टिकाउनका लागि उहाँहरूले के भन्नुभयो त भन्दा यो 7 वर्ष व्यवस्था जरुरी छैन अब नेपालीले फैसला गर्छन् कि अब यो चुनावले एउटा मार्गनिर्देशन दिनेछ कि नागरिकतामा आउने बित्तिकै भोलिपल्ट नागरिकता दिनुपर्छ भन्नेले गठबन्धनलाई भोट हाल्नेछन् होइन नागरिकता जस्तो विषय राष्ट्रिय संवेदनशील विषय हो भन्ने मान्छेहरूले सूर्यमा एमाललाई भोट हाल्नेछन् त्यसको परिणामले अब भन्ने कानुन निर्माण राष्ट्रपति चाहिँ एमालेको है
होइन राष्ट्रपति महोदय कुनै पार्टी विशेष होइन हिजो नेकपा एमालेको उहाँ उपाध्यक्ष हो यसमा कुनै हेजिटेसन गर्नुपर्ने छैन जस्तो यो तपाईहरुको समर्थन लिएर उहाँको क्रियाकलापले त त्यही जनाउँछ हैन अहिले उहाँको संरक्षण गर्दै हिन्नु भएको छ सार्वजनिक फोरममै उहाँको समर्थनमा नेकपा एमालेका नेता कार्यकर्ताले बोलिरहनु भएको छ यो निष्पक्ष भन्दा पनि एमाले र गठबन्धनको लडाई जस्तो देखिएको छ विवेक जी राष्ट्रलाई माया गर्दा सबैले एउटा राजमाता भन्नुपर्ने ठाउँमा अहिले जो विवाद क्रिएट गर्न खोज्यो उहाँले के भन्नुभयो कि भन्नुहोस् न नागरिकतामा पछि विपछि हुने विषय हो कि होइन नागरिकता जस्तो देशको सदस्यता दिने कुरा खुल्ला सिमाना तिनतिर छ अरबौँ जनसङ्ख्या अर्कोतिर छन् उहाँहरू जतिखेर पनि आएर 10% मात्रै आयो भने के हुन्छ क्रिमिया हुन्छ फिजी हुन्छ सबैलाई थाहा छ यस्तोमा साझा दृष्टिकोण बनाऊ है तिमीहरू छलफल गर भन्दा छलफल पनि नगरी गर्ने कार्य चाहिँ ठिक हो कि राष्ट्रपति महोदयले साझा दृष्टिकोण बनाऊ राष्ट्रिय सहमति बनाऊ एमालेले अब यो विषय चाहिँ आफ्नो चुनावी घोषणा पत्रमा लेखेर जान्छ जान्छ निश्चित रूपमा जान्छ र यसको आधारमा पनि एउटा मतदानको प्रमुख मुद्दा मध्ये राष्ट्रियता अथवा नागरिकताको मुद्दा विगतदेखि कम्युनिस्ट पार्टी 2006 सालमा स्थापना भएदेखि निरन्तर युगमा लडिरहेछ र आज पनि एमाले त्यो झन्डा उठाइरहन्छ अब यति बेला हामीसँग कृष्ण भक्त पोखरेल हुनुहुन्छ उहाँको उहाँको लागि चितवनको लागि उहाँको नाम निकै नजिक छ यो अर्थमा निर्वाचन क्षेत्र नम्बर 2 का सांसद फेरि पनि उहाँ दोहोऱ्याउने आकाङ्क्षामा पनि हुनुहुन्छ यो जानकारी पनि गराएँ कार्यक्रमको अन्त्यमा छौँ अलिकति यो निर्वाचनको सन्दर्भको कुराकानी गर्छु जस्तो अहिले मैले अघि सुरुमा पनि तपाईँसँग प्रश्न उठाएँ त्यति बेला तत्कालीन माधव नेपाल समूह र केपी ओली पक्ष धरको समूह भएको भएर क्षेत्र नम्बर 1 मा चर्चा सुरेन्द्र पाण्डेको चर्चा छ 2 मा तपाईँको चर्चा छ यदि 1 र 2 को हिसाब मिलाउने केन्द्रबाटै गठबन्धन मिलाउने हो भने 1 मा सुरेन्द्र पाण्डेलाई दियो भने चाहिँ यता कृष्ण भक्त पोखरेललाई नदिने यता कृष्ण भक्त पोखरेललाई दियो भने चाहिँ उता सुरेन्द्र पाण्डेले नपाउने भएर त्यो खालको टक्राव नै हुन्छ भनेर आम मान्छेले विश्लेषण गरेका छन् नि त्यो सरासर गलत हो किनभने हिजो हामी सुरेन्द्रजी हामी एउटा गुटमा हिजोको परिस्थिति आज कुनै मानेमा पनि हामी गुटमा छैनौँ आज सबै केपी ओली र नेकपा एमालेको नेतृत्वमा हामी छौँ यो परिस्थितिमा त्योसँग कहीँ तुलना हुने अवस्था होइन नम्बर 1 नम्बर 2 यता हेर्नुहोस् न सबै आएका जति पनि विगतमा थोरै 2 टिम भएर आएका साथीमध्ये मेरो निर्वाचन क्षेत्रमा सबै साथीहरू कहीँ कोही अर्को भन्ने ढङ्गबाट व्यवस्थापनै भएको छैन जस्तो कालिकाको मेयर हेर्नुहोस् होइन तपाईँको चाहिँ इच्छा कामनाको अध्यक्ष हेर्नुहोस् सबैतिर हामीले कहीँ पनि त्यो समुद्रको पानी जस्तो बनाइसकेका छौँ कि पार्टीलाई त्यस कारण त कसै कसैको कन्फ्युजन हो तर पार्टीले त तपाईँलाई फरक दृष्टिकोणले हेरिरहेछ नि तपाईँ चितवनमै सम्पन्न 10 औं महाधिवेशनबाट तपाईँलाई केन्द्रीय सदस्यमा पनि पार्टीले दिएन तपाईँले निर्वाचित भएर जिल्ला अध्यक्ष चलाइरहँदा फेरि पूर्ववत अवस्थामा फर्कियो कमिटी भने बेलामा तपाईँलाई पनि त्यो नेतृत्व गर्न दिएन होइन यस्तो थियो प्रारम्भ फेज थियो हेर्नुहोस् प्रारम्भ फेज हुँदाखेरि केही कन्फ्युजनहरू भएका थिए तर त्यसपछि मलाई संसदीय जिम्मेवारीको कुरा हेर्नुहुन्छ भने महाअभियोग सिफारिस समिति होस् संसदको कार्यव्यवस्था समिति होस् मलाई पार्टी सदस्य अध्यक्षले भन्नुभएकै थियो कि तपाईँको भूमिका यो पार्लियामेन्टमा 2-4 जना पार्लियामेन्टेरियनमध्ये छ अहिले चाहिँ तपाईँले पार्लियामेन्टमा राम्रोसँग काम गर्नुहोस् भनेर एकपछि अर्को जिम्मेवारी मलाई सदस्य अध्यक्षले दिनुभएको छ त्यस कारणले कहिलेकाहीँ त्यस्तो पर्न जान्छ तर मूल रूपमा चाहिँ मेरो मलाई वास्तव संविधान लेख्दा भन्दा पनि बढी व्यस्त भएँ यो पछिल्लो मेरो पार्लियामेन्टका गतिविधिहरूमा कानुन निर्माणदेखि सबै पार्टमा त्यस कारण म पूर्ण सन्तुष्ट छु र अब त्यो विभेदको कुनै तारो अथवा केही रहन्छ भन्ने कुरा पर्दा रहन्छ भन्ने कुरा म चाहिँ सोच्नै मैले तपाईँको उम्मेदवारी क्षेत्र नम्बर 2 मा चितवनमा भएको सन्दर्भमा त्यसैलाई कोट्याएर प्रश्न गरिराखेको छु अहिले एमाले र राप्रपा बिच तालमेल भयो भने करिब करिब 2000 मतले चाहिँ स्थानीय निर्वाचनको त्यो अङ्कगणित हेर्ने हो भने नेकपा एमालेतर्फ मत बढी देखिन्छ भले केही मतदाता बढेको अवस्था छ यो हिसाबले चाहिँ अहिले पनि तपाईँहरू राप्रपासँगै चितवनमा तालमेल गरेर जाने सम्भावना कतिको छ अब सबै विपक्षीहरू जति पनि नेपालमा भएका दल छन् सबै एमालेलाई हराउनु भनेर लागिरहँदा कुनै साथीहरू आएर हामी साथ दिन्छौँ भन्नुहुन्छ भने अब डिनाइ नगर्ने परिस्थिति बन्न सक्ला तर हामी देशव्यापी कसैसँग गठबन्धन गर्दैनौँ नेकपा एमाले एक्लै आफ्नो बलमा आफ्नो मुद्दामा चुनाव लड्छ भने त तपाईँलाई पनि त गाह्रो हुन्छ नि होइन हुँदैन स्थानीय तहको अङ्कगणित मैले हिसाबै गरेर भनिरहेको छु स्थानीयमा कस्तो हुन्छ भने व्यक्ति कोही स्याङजाली छ कोही गोर्खाली छ कोही लमजुङको ए हाम्रो मान्छे उठेछ त्यो टोलमा अलिकति बढी मान्छे रहेछन् भने 10 भोट मानौँ न 2 नम्बरमा हामी कति ल्याएर 34 मत ल्याएर
यस्तो पाँच नम्बरमा हामी सय भन्दा घटी मते आएका छौँ. अब त्यो परिस्थिति अहिले त राष्ट्रिय मुद्दा हुन्छ. राष्ट्रिय मुद्दा हुँदाखेरि र उम्मेदवारहरूको बिचको पनि एउटा चाहिँ हेर्ने कुरा हुन्छ. त्यस्तो परिस्थितिमा मलाई किन किनके म 17,366 मतान्तरले जितेको हो. हेर्नुहोस् होइन, कसैले भोट हाल्दैनन् कि बाटोमा हिँड्दा भन्ने त्यो मान्छे देख्दिनँ त. सबैले मलाई मत गर्नुहुन्छ भन्ने त्यो किसिमको मैले आजसम्म संसद हुनुभन्दा पनि अगाडि जनताको भन्दा पार्टीको डर छ कि टिकट पाइन्छ कि पाइन्न भन्ने. त्यति माया त्यति सद्भाव यसरी पाउने भनेको त यो अपवाद मात्रै हो भन्ने लाग्छ. त्यसकारण त मलाई त हारको त कुनै त्यस्तो देख्दै देख्दिनँ. टिकट नम्बर 3 को सन्दर्भमा के हो तपाईँको कुरा, कसरी नियालिरहनु भएको छ? होइन, 3 विशेष गरी नेपाली कङ्ग्रेसबाट विद्रोह गरेर जो आउनु भएको छ उहाँहरूसँग पनि हाम्रो व्यापक छलफल भइरहेको छ. होइन, उहाँहरू सन् छलफल भएर हामी समीकरणमा जाने हिसाबबाट छौँ. आरपिपीका साथीहरूसँग पनि केन्द्रमा छलफल भएको छ भन्ने सुन्छु, तर हामीले जिल्लामा चाहिँ त्यस ढङ्गबाट कुराकानी भएको छैन. तर हामी हाम्रै तयारी गरेका छौँ त्यहाँ पनि. हामी अहिले सङ्घीय चुनाव संसद चाहिँ हाम्रै नेकपा एमाले सूर्य चिन्हकै उम्मेदवार हुनुपर्छ भन्नेबाटै हामी लागेका छौँ. तर प्रदेशहरूमा चाहिँ म्यानेज हुन्छ भने म्यानेज गर्ने पक्षमा छौँ. हुन्छ, स्टुडियोसम्म आइदिनु भयो यस महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद. विवेकजी, यहाँलाई र चितवनको पहिलो रेडियो सिनर्जी एफएमलाई पनि धेरै धेरै धन्यवाद.